नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा फेरि पनि हामीले मरियम राय दिदीलाई लिइरहेका छौँ। दिदीको आज हामी उहाँको सुरुको विश्वास गरेदेखि आजसम्मको सेवाको बारेमा हामी छुटकरी विशेष अन्तर्वार्ता लिएर एउटा भिडियो बनाउँदैछौँ। दिदी जय मसी। दिदी, सर्वप्रथम तपाईँलाई अब देश विदेशबाट धेरैजनाले हाम्रो जयमसी टिभी मार्फत र फेसबुक मार्फत चिनेका छन् होइन, अनि तपाईँले सर्वप्रथम बताइदिनुहोस् कि तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्, अनि जति पनि आदरणीय अग्रजन हुनुहुन्छ र जयमसी गुरुबा गुरुमा साथै सम्पूर्णहरू दर्शकहरूलाई म धेरै धन्यवाद दिए ख्रिस्टको नाममा जयमसी भन्छु। र मैले प्रभु येशू ख्रिस्टलाई चाहिँ विश्वास नगर्दा म एकदमै धर्म कर्म गर्ने व्यक्ति थिएँ। म धेरै परिश्रम गर्ने धर्म कर्म गर्नको लागि, त्यस पछाडि म धेरै रोगी बिमारी भएको कारणले गर्दाखेरि, म 17 वर्ष बिमारी भएको कारण, विभिन्न रोगको कारणले गर्दा मैले येशू ख्रिस्टलाई विश्वास गरेँ। अनि विश्वास गरेको थियो भने चाहिँ 12 मैले विश्वास गरेको हो, होइन, अहिले 22 भइरहेको छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। र जिउँदै लाँदाखेरि यहाँ बाइबलले भनेको छ, थेसलोनिकी 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गर। अनि लुकाले भन्नुभएको छ, निरन्तर प्रार्थना गरिरह, परीक्षामा नपर। साँच्चै निरन्तर हाम्रो प्रार्थनाले चाहिँ एउटा हामीलाई सत्यताको मार्ग डोराउनु हुँदो रहेछ। र प्रभुलाई नपाउँदा पनि म धेरै म धर्म कर्म गरेको पनि त्यो एउटा प्रार्थना गरेँ जस्तै रहेछ, होइन। निरन्तर मैले धर्म गरेँ, कर्म गरेँ, मन मन्दिर गएँ, पूजापाठ गरेँ, व्रत बसेँ, त्यो पनि एउटा निरन्तरता नै मैले दिइरहेको रहेछु, होइन। र त्यही निरन्तरता चाहिँ फेरि प्रभु येशूलाई मैले विश्वास गरिसकेपछि म त्यो गर्न थालेँ। दिनरात बाइबल, दिनरात प्रार्थना, दिनरात उपवास गरेर यसरी म निरन्तर यसरी मैले लागिपरेको कारणले गर्दाखेरि परमप्रभुले मेरो जीवन अचम्म आश्चर्य कार्यहरू धेरै गर्नुभएको छ। र म धेरै परमेश्वरलाई म धन्यवाद दिन्छु। र यो प्रभु येशूको अनुग्रह, पिताको प्रेम र सम्पूर्ण आदरणीय मण्डलीय परिवारको प्रार्थना कारणले गर्दा पनि हो, होइन। यसरी म जिउँदै लाँदाखेरि मलाई मैले विश्वास गरेको 1 वर्षभित्र मलाई स्वर्ग नर्क पनि मलाई मेरो आत्मा उठाइलानु भयो। म ड्राइपवासमा प्रार्थना गर्दै गर्दाखेरि 90 दिन मैले ड्राइपवास बसेर 8 बजी मात्रै पानी खाएर प्रार्थना गर्दै गर्दा मलाई विभिन्न भाषाहरू दिनु परमेश्वरले मलाई सूर्यको भाषा दिनुभयो, अन्य भाषा दिनुभयो, दर्शन खोलिदिनु भयो, भिजनहरू दिनुभयो, होइन। मेरो भविष्यमा मैले के प्रभुको सेवा गर्नुपर्ने रहेछ र भविष्यमा कुन व्यक्ति रहेछु भन्ने कुरा मलाई थाहा गराउनु भयो, होइन। भिजनद्वारा, दर्शनद्वारा, कुनै व्यक्तिद्वारा होइन, स्वर्गदूत नै आएर मेरो साथमा भइकन उहाँले यथार्थ कुरा मलाई यसरी बताउनु भयो, दर्शनमा, भिजनमा, होइन। आराधना गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, त्यसले गर्दा परमेश्वरलाई महिमा र 1 वर्षमा नै मलाई स्वर्गमा लानुभएको थियो, मेरो आत्मा उठाइलानुभएको थियो। बेलुका 8 बजे पाउने 8 बजे मलाई उठाइलानुभएको थियो, आइतबारको दिन, सोमबार मङ्गलबार मलाई ल्याउनु भयो। अनि स्वर्गमा लानुहुँदा चाहिँ साँच्चै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी आज्ञाकारी जीवनको लागि चाहिँ हामी स्वर्गमा हाम्रो जीवन रहेछ, शान्ति रहेछ, त्यहाँ अन्धकार छैन, त्यहाँ होइन, त्यहाँ पीडा छैन, त्यहाँ कुनै भोग छैन, तिर्खा छैन, त्यहाँ केही पनि छैन, शान्ति शान्ति आनन्द, होइन। स्वर्ग नै स्वर्ग भनेपछि स्वर्ग नै हुने रहेछ, होइन। अनि नरकको कुराहरूमा चाहिँ अन्यायकारी जिउँदाखेरि प्रभुको भय नमान्दा, आज्ञाहरूमा नहिँडेको व्यक्ति, अनि प्रभु येशूलाई विश्वास नगरेको व्यक्ति चाहिँ हाम्रो लागि चाहिँ नरक पनि उहाँले सृष्टि गर्नुभएको रहेछ, होइन। 3 लोक भन्छ नि, होइन, एउटा मृतलोक, एउटा नर्कलोक, एउटा स्वर्गलोक नि। त्यसले गर्दाखेरि हामीले मृतलोक हुँदाखेरि नै हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दो रहेछ, ग्रहण गर्नु पर्दो रहेछ। कुनै कसैको जबरजस्तीले होइन, करले होइन, कुनै मानिसको दबाबमा परेर होइन, कुनै पैसाको बेचेर होइन, अथवा किनेर होइन, होइन, हामीलाई भित्रै हृदयदेखि नै चाहिँ हामीलाई त्यो हृदय हुनुपर्दो रहेछ। सत्य परमेश्वरले विश्वास गरेर जिउनुपर्छ भन्ने एउटा हृदय हुनुपर्दो रहेछ। मेरो चाहिँ त्यो हृदय भएर मैले येशूलाई मैले विश्वास गरेको है। त्यहाँबाट जीवन प्रणाली मैले येशूलाई विश्वास गरेको हो। मेरो 11 मेरो रोगहरू थियो, मेरो रोग त 11 रोगहरू निको होस् भनेर मैले विश्वास गरेको पनि होइन। तर मेरो रोग निको होस् कि नहोस् केही पनि छैन मलाई, तर म मरेपछि स्वर्ग रहेछ नर्क रहेछ बाइबलले मलाई यहाँ पवित्र बाइबलले यहाँ बुझाउनु भएको छ, होइन। र यो अनन्त जीवन पाउन सकौँ भनेर मैले येशू ख्रीष्टलाई विश्वास गरेको थिएँ। तर उहाँले मलाई 1 हप्तामै मलाई चम्माइ गर्नुभयो, सबै मेरो गनीको पार्नुभयो, र स्वर्ग नर्क भिजिटिङ पनि मलाई दिनुभयो, होइन। अनि नरकमा चाहिँ कस्तो मान्छे जाने रहेछ भन्दाखेरि, यहाँ संसारमा हुँदाखेरि नै उसको जीवन चाहिँ असल जीवन नजिएको, होइन, लापरवाही जीवन, छारा जीवन, होइन, जति पनि प्रभुलाई मन नपर्ने कुराहरू, कति हामी मान्छेलाई नै मन पर्दैन त्यो कुराहरू, होइन। चोर्ने मान्छे, ढाँट्ने मान्छे, लुट्ने मान्छे, व्यभिचार गर्ने मान्छे, होइन, यी विभिन्न भ्रष्टाचारी गर्ने मान्छे, घुसपेस गर्ने खाने मान्छे, हामीलाई कति मन पर्दैन नि, होइन। धेरैलाई यो कुराहरू व्यवहार मन पर्दैन, होइन, तर धेरैले हामी गरिरहेका हुन्छौँ,
होइन अनि हौ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ एउटा नरक सृष्टि उहाँले गर्नुभएको रहेछ होइन। त्यसले गर्दाखेरि साँच्चै नर्क पनि छ, साँच्चै स्वर्ग पनि छ, र हामीले शरीरमा नमर्दाखेरि नै हामीले ख्रिस्टलाई विश्वास गर्नु पर्दो रहेछ, अनि विश्वास गरेर चाहिँ उहाँसँग हामी जिउनु पर्दो रहेछ, उहाँको बाइबलमा लेखेको कुराहरू हामीले मान्नुपर्ने रहेछ। अनि सानो कुरामा आज हामी इमान्दारी बन्नु पर्दो रहेछ है, मलाई लागेको कुरामा भन्दैछौँ। हुन त अरूलाई कस्तो लाग्छ, धेरै अग्रजन हुनुहुन्छ, धेरै बुझिदिवी हुनुहुन्छ हजुरहरू त होइन, धेरै बुझ्ने धेरै पढाइ लेखाइ हुनुहुन्छ, ठुलो ठुलो व्यक्तिहरू हुनुहुन्छ, तर म त एउटा सानोभन्दा सानो एउटा माटो धुलो मात्रै हुँ, म केही पनि होइन, त्यो एउटा होइन साधारणभन्दा साधारण एउटा व्यक्ति भएर चाहिँ प्रभुकोमा सेवा गर्छु र उहाँको काम गर्छु, उहाँले जे मलाई अराउनुहुन्छ त्यही मात्रै म चाहिँ गर्ने गर्छु है। त्यसले गर्दाखेरि आज हामीले सानो कुरामा इमान्दारी भन्यौँ भने ठुल्ठुलो जिम्मेवारीहरू होइन उहाँले हामीलाई दिनुहुँदो रहेछ। मैले कहिले पनि सोचेको थिइनँ कि यसरी म प्रभुको सेवा गर्छु र यस्तो मेरो जीवन उहाँले यस्तो काम गर्नुहुन्छ, यसो सारा संसारका मानिसहरूले मलाई चिन्नुहुन्छ भन्ने मलाई थाहै थिएनन् होइन। अनि अचानक स्वर्ग नर्क त्यस दर्शन भिजन भएपछि अनि त्यस पछाडि फेरि यहाँ जयमसी गुरुवारसँग मलाई भेट भयो, अनि उहाँले मलाई फेरि जयमसीमा बोलाउनु भयो र उहाँले एउटा म जस्तो व्यक्तिलाई एउटा केही न काम किस्तीलाई एउटा अवस्था र एउटा मौका दिनुभयो होइन। अनि जयमसी टिभीद्वारा मैले साक्षी उहाँ परमेश्वरको साक्षी अनि गवाई दिन पाएँ र उहाँले मलाई दिनुभएको कुराहरू मैले केही सेयर गर्न पाएँ, अनि सारा संसारले दर्शकहरूले हेरिदिनुभयो होइन, अनि माया गरिदिनु भयो जयमसी टिभीलाई, धेरैले सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, धेरै परमेश्वरले म ताली बजाएर धन्यवाद दिन्छु र उहाँ दर्शकलाई म धन्यवाद दिन्छु। र अझै पनि यो जयमसी टिभीद्वारा धेरैले लाखौँले के पाउनु भएको छ, उद्धारको बाटो पाउनु भएको छ होइन, मुक्तिको बाटोतिर परमेश्वरले डोराउनु भएको छ होइन, र धेरैलाई स्वर्गीय ज्ञानका कुराहरू बुद्धि कुराहरू आज जयमसी टिभीद्वारा प्रभुले काम गर्नुभएको छ मानिसहरूको जीवनमा। दिदी अलिकति हजुरको पहिलेको कुरातिर म लैजान चाहन्छु, अनि अब तपाईँले यसरी त विश्वास गर्नुभयो होइन, विश्वास गरिसकेपछि तपाईँको जीवनमा आशिष धेरै भयो कि सतावट धेरै, यो बारे बताइदिनु न। सतावट पनि धेरै भयो हजुर, सतावट साथसाथै मलाई आशिष पनि भयो गुरुबा। के के आशिष र के के सतावट भएको थियो कर्मश भन्दिनु न। अब संसारको मानिस संसारमा छुट्टी सन्दा संसार धेरैमा टचरको कुराहरू भयो, धेरै बदनामको कुराहरू भयो, कुटाइ खाने कुराहरू भयो, पैसा 1,20,000 तिराउने कुराहरू भयो, जेल नेल हाल्ने कुराहरू भयो होइन। भनेपछि कसले जेल नेल हाल्यो तपाईँलाई, क्रिस्चियनहरूले कि अविश्वासीहरूले? अविश्वासी त बिचराहरू होइन, उहाँ त अरू मलाई यत्रो 60 जिल्ला जाँदै गर्दा 60 जिल्लाहरूमा कति 13 चर्चमा छिरेँ, कति 11 चर्चमा छिरेँ होइन, भवनमा छिरेँ, कति 10 चर्चमा 10 चर्चमा 9 चर्चमा, त्यो जिल्लाहरू 60 जिल्ला जाँदै गर्दाखेरि कति जिल्लामा 2 बसाइ भयो, कति जिल्लामा 20, कति जिल्लामा 1, कतिमा 15, कतिमा 1 यसरी पक्रियो, जति दिन बस भन्नु त्यो जिल्लामा त्यति नै बस्दै गएँ। बिचरा अन्य जाति बिचमा गएर बाटोमा सडकमा पिपलको बोट हुँदी फेद हुँदी गएर पनि प्रचार गर्दाखेरि गवाई दिँदै गर्दाखेरि अनि त्यहाँ अन्य जातिहरू हुनुहुन्थ्यो होइन, अरू सबै भेला भएर सुन्नुहुन्थ्यो, अनि मैले गवाई सुनाउँदै गर्दा उहाँको आँखाहरू रसाउनुहुन्थ्यो होइन। बिचरा आमा एउटा भोकै भएर तिर्खाइ भएर दिनभरि पानी नखाइकन यस्तो बुढी भएको आमा, 55 पुगेको मान्छे, 54 पुगेको मान्छे, 50 पुगेको मान्छे, त्यति पूर्व टाढा सुनसरी जिल्लाबाट यसरी हाम्रो जिल्लामा आउनुभयो, हाम्रो विगत ठाउँमा होइन सुदूरपश्चिम मध्यपश्चिम यसरी आउनुभयो बिचरा। यो आमाले धेरै दुःख भोग्नुभएको रहेछ, धेरै कष्ट भोग्नुभएको रहेछ, अनि अरूलाई राम्रो होस् भनेर बिचरा यसरी एक्लै झोला बोकेर दिनभरि भोक भोकै हिँड्नुहुँदो रहेछ भनेर धेरै अन्य जातिहरूले अनि विश्वास नगरे व्यक्तिहरूले मलाई माया गर्नुभयो, माया देखाउनु भयो होइन। कतिको घरमा मलाई खाना खानु बोलाउनु हुन्थ्यो होइन, हामी हिन्दू भए पनि हाम्रो घरमा एकछा खाना आइदिनुहोस्, हाम्रो घरमा आएर तपाईँ एकछा खानु खानुभयो भने पनि तपाईँ त स्वर्गमा नर्कमा बसेर आउनुभएको रहेछ, हामी त त्यस्तो केही पनि थाहा छैन, हामी हिन्दू धर्म मान्छौँ, देवी देवता माग्छौँ भन्नुभयो उहाँले। मैले भने म पनि त्यस्तै देवी देवता मानेरै आएको आमा दिदी बहिनी होइन, म पनि त्यही हिन्दू धर्मबाटै म आएको हो, तर धर्म र कर्मले चाहिँ जीवन छैन भने मैले पवित्र बाइबललाई मैले पाएँ, यो बाइबलमा त्यो कुरा पाएको कारणले गर्दाखेरि म त्यो गर्न छोडेँ, अहिले चाहिँ म स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको आराधना गर्छौँ, उहाँको महिमा गर्छौँ, यसै कारण तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् होइन। मलाई बनाउने तपाईँलाई सृष्टि गर्ने हाम्रो यसो एउटै हुनुहुन्छ मैले भन्ने गर्थेँ है, र अहिले पनि कतिले सोध्नुहुन्छ अरे मलाई त्यो आमा फेरि फेरि बोलाउनु हुन्न तपाईँको चर्चमा, तपाईँको चर्चमा फेरि फेरि त्यो आमा आउनुहुन्न, कस्तो माया लाग्दो आमा भएन, अहिले पनि उहाँले कुरा गर्नुहुन्छ अरे होइन अन्य जातिहरू, तर विश्वासी घरानाले मलाई चाहिँ त्यो मुद्दा मामला कुराहरू गर्नुभएको। भनेपछि हजुरलाई जो मुद्दा मामला लाउँथे नि के के बारेमा मुद्दा लागेको तपाईँलाई? ए पवित्रको बारेको त्यो हिलिङहरू सेवाकै हुँदाखेरि यो चङ्गाईको सेवा अर्थात् त्यो पवित्र आत्माको सेवा गर्दा उनीहरूलाई पचेन पचेन उहाँलाई अब मन परेन, अन्य भाषा नबोल्नु, अन्य भाषाको विरोध गरेर
दुष्ट बोलेको हो भन्ने खालको कुराहरू अब त्यहाँ सेवा गर्दैन. धेरै अन्य भाषाहरू पाउनुभयो, धेरै स्वर्गीय दर्शनहरू प्रकाशित पाउनुभयो. भनेपछि अन्य भाषा पवित्र आत्मालाई धेरै जोड नदिनेहरूले चाहिँ विरोध गरेर नदिनुको कारणले गर्दा अब पुलिस चौकी पनि पुर्याए. हजुर हजुर. अन्त मुद्दा मामला कुराहरू भयो. तर पनि त्यो मुद्दा मामला गर्दै गर्दाखेरि मैले त्यो पाँचचोटि 36 घन्टाको ड्राइभ बास बसेर आज रातभरि आज दिनभरि भोलि रातभरि भोलि दिनभरि यसरी 36 घन्टाको ड्राइभ बास पानी नखाइकन बास बसेको 5 दिन 5 चोटि त्यो बास बसेपछि चाहिँ त्यो मुद्दा फसेला भयो अथवा रद्द भयो भनौँ न. होइन, जे भए पनि तपाईँले विजय पाउनुभयो. विजय भयो, त्यहाँ परमेश्वरले विजय गर्नुभयो, विजय हुनुभयो. कसरी फेरि सुरु पनि भयो त्यो मुद्दा मामला, त्यो केस सुरु भयो विश्वासीद्वारा सुरु भयो, फेरि अन्त्य पनि विश्वासीद्वारा नै भयो. एकजना रेभरेन्ट गुरुबालाईमा धेरै धन्यवाद दिन्छु. उहाँको नाम त एउटा विश्वासीले मुद्दा हाल्यो, अर्को विश्वासीले मिलायो, अर्को रेभरेन्टले पास्टरले मिलायो, पास्टरहरूले र विश्वासी मिलेर मलाई त्यो गर्नुभयो. तर अन्तिममा गएर एक दुई महिना जस्तो त्यो केस चलिरह्यो भइरहेको त्यो कुराहरू होइन, चाहे 2 महिना चाहिँ भएको थियो कि 1 महिना कति भएको छ अन्तिममा बिर्सेँ त्यो महिना चाहिँ होइन, अब आजभन्दा 9 वर्ष अगाडि कुरा हो है. अनि त्यहाँबाट अनि तर एकजना रेभरेन्ट गुरुबा हुनुहुँदो रहेछ, उहाँको नाम तपाईँलाई थाहा भएन, तर उहाँको रेभरेन्ट त्यो गुरुबा चाहिँ त्यो मिटिङमा जानुहुँदा चाहिँ अन्तिम बेला चाहिँ जानुभएछ र अनि त्यो मरियम आमालाई हामीले माफ माग्नुपर्छ, ए क्षमा दिनुपर्छ, माफ माग्नुपर्छ होइन, क्षमा दिनुपर्छ, किनकि उसले पवित्र आत्मा हिलिङको सेवाकै भएको छ जीवनबाट, उसँग चाहिँ पवित्र आत्मा छन्, त्यसले उसँग पवित्र आत्मा भएको कारणले गर्दाखेरि काहीँ गएर उसले सेवा दिँदै गर्दा, उसले प्रार्थना गर्दै गर्दा, उसले आराधना गर्दै गर्दा त्यहाँ पवित्र आत्माको सेवाकै हुन्छ. कोही रुने, कोही कराउने, कोही चिच्याउने, कोही काम्ने, कोही ढल्ने, कोही के गर्ने होइन, कोही विभिन्न भाषा बोल्ने हुन्छ. हौ त तरिकाले गर्दा उसँग चाहिँ कोसँग पवित्र आत्मा छ, मरियम आमासँग पवित्र आत्मा छन्, त्यो मरियम दिदीसँग छन्, त्यही कारण त्यो सेवाकै गर्नुभएको हो. त्यसले गर्दाखेरि यो कुराले हामी यसो गर्नु हुँदैन, यो मुद्दा हामीले फसेला गर्नुपर्छ अथवा यो मुद्दा हामीले फिर्ता लिनुपर्छ, हामीले यसो गर्नु हुँदैन, लम्बाइ चौडाइ अवश्य गर्नु हुँदैन भनेर एकजना गुरुबाले नै गएर भनिदिनु भएछ र मुद्दा हाल्ने पास्टरलाई सम्झाउनु भयो. सम्झाउनु भयो सबैलाई, मिटिङमा सबैलाई बोलाएर 26 वटा मण्डली हो कि 16 वटा मण्डली उठेर मलाई त्यो गर्नुभएको थियो नि त चर्च उठेर, अनि 16 भन्नु 26 मैले बिर्सेँ होइन, 9 वर्ष पनि भइसकिसक्यो होइन पहिलाको कुरा. अनि दिदी तपाईँले भन्नुभयो नि अगाडि स्वर्ग र नरकको दर्शन पनि देखेँ होइन, तपाईँले स्वर्गको दर्शनमा के देख्नु भएको थियो त? स्वर्ग दर्शनमा त एकदमै सिंहासन, एकदम डायमन्डको घरैघर, पुरा झ्याल ढोका सबै घरकै, त्यहाँ पवित्र पवित्र सेत पोसाक लगाएको व्यक्तिमै हुनुहुन्थ्यो होइन, को स्वर्गको हामी त्यहाँ थाहा हुन रहेछ होइन, एकदम आनन्द त्यहाँ कुनै पनि अन्धकार छैन है, स्वर्ग पनि एकदमै त्यस्तो आनन्द, बाटो पनि सडक पनि सुनकै सबै, त्यो डायमन्डकै डायमन्डको झ्याल ढोकामा सबै सुनकै डायमन्डकै जे पनि त्यहाँ चाहिँ एकदमै प्रशस्तै कि प्रशस्तै स्वर्गमा त त्यहाँमा त्यो सुन देखेर म यहाँको सुन एउटै लोभ लाग्दैन, त्यो सुन दोकानमा गएर सुन हेर नि अहँ ए यता केही पनि जस्तो लाग्छ हो. अनि त्यहाँमा त्यो सुन त पैसाको थाक लाख लाखको पैसा, त्यो बुङ्तामा आँखा नभ्याउने ए कति कति नि, त्यहाँमा त्यो लाख लाख त्यो पैसा हेर्दा त यहाँ त माता त 3 करोड मैले पैसा हेरेँ यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क यहाँ खुटेश्वरमा, त्यो मेरो साथीले 1 लाख मलाई पैसा पठाइदिनु भएको थियो युकेबाट, अनि म त्यो 1 लाख लिनु गएको थिएँ, त्यहाँ 3 करोड पैसा भुइँमा थुपारेको हेर्दाखेरि मलाई केही जस्तो पनि लागेन माथिको सम्झेर के माथि स्वर्गको कुरा सम्झेर चाहिँ यहाँ चाहिँ केही जस्तो पनि लाग्दैन रहेछ, न लोभ लाग्ने न लालास लाग्ने न. भनेपछि तपाईँको स्वर्गको दर्शन कति दिन देख्नु भयो? मैले 3 दिन, आइतबार मलाई पाउने 8 बजी लानु भएको, आइतबार सोमबार मङ्गलबार फेरि पाउने 8 बजी नै मलाई ल्याउनु भएको, 3 दिन स्वर्गको दर्शन देख्नु भयो भिजिटिङ गर्न. हजुर, अनि नरकको दर्शनमा के देख्नु भएको थियो छोटकरीमा? नरकमा त त्यहाँ एकदमै त्यो जहाँ रक्सी चुरोट बिडी खानेहरू, अनि प्रभुले विश्वास नगरेकोहरू, 10 अंश भेटी ठक्ने व्यक्तिहरू होइन, 10 अंश मात्रै हामीले ठक्ने होइन, पैसाको 10 अंश मात्रै होइन, हामीले समयको 10 अंश ठकेकोलाई पनि त्यहाँ नरकमा जानु पर्दो रहेछ होइन. 24 घन्टाभित्र हामी कति घन्टा प्रार्थना गर्छौँ त्यो सबै माथि हिसाब किताब हुँदो रहेछ होइन, हौ त्यो 10 अंश भेटी ठक्ने व्यक्तिको लागि, अनि चुरोट जहाँ रक्सी बिडी खानेहरू, बेबिचा गर्ने, चोरी डकैती गर्ने, यी सबै होइन भ्रष्टाचारीहरू, लापरवाही जीवन जिउनेहरू चाहिँ सबै त्यहाँ जानु पर्दो रहेछ होइन, अनि पैसा ब्याजमा लाउनेहरू, अनि ऋण खाएर नतिर्नेलाई पनि त्यहाँ रहेछ होइन, चाहे विश्वास गरेकै होस् नगरेको त्यो ठाउँ चाहिँ त्यहाँ, तर विश्वास नगर्नेहरूलाई चाहिँ बरु चोरे पनि ढाँटे पनि जेसुकै गरे पनि भ्रष्टाचार जति गरे पनि घुसपे जति खाए पनि उहाँलाई कुनै त्यहाँ किन यसरी गरेछ भन्नु नरहेछ, त्यहाँ चाहिँ सिधै नर्कमा फालिदिइसक्यो
तर हामीलाई चाहिँ मलाई चाहिँ म विश्वास गरेँ, म बाइबलमा आएँ, तर पनि मेरो जीवन चाहिँ त्यस्तै छ भने चाहिँ तैँले किन यसो गर्? पुरै हामीलाई चाहिँ त्यहाँ लेखा लिनु हुँदो रहेछ होइन, तैँले व्यभिचार गरिस्, तैँले रक्सी खाइस्, तैँले चुरो खाइस्, तैँले भ्रष्टाचार गरिस्, तैँले ऋण तिरिनस् होइन, अन्त अहिले पैसा ब्याजमा लाइस, यस्तो सबै हामीलाई चाहिँ हुँदो रहेछ होइन। तर यसलाई विश्वास नगरेकोहरूलाई चाहिँ त्यस्तो नै भनेपछि विश्वास गर्नेहरूलाई कडी कडाऊ नरकमा, अनि विश्वास नगरेर जानेहरूलाई त्यति छैन भन्ने छैन, सिधै नरकमा हालिदिउँ। अब जति पैसा चोरे पनि व्यभिचार जेसुकै गरे पनि उहाँलाई सिधै नरकमा हालिदिइ सक्यो होइन, उहाँको त अब त्यहाँ नामै छैन नि त। अब हाम्रो त जीवन पुस्तकमा नाम लेखेको हुन्छ, त्यहाँबाट भिडियो भइरहेको हुन्छ, उहाँ त प्रभुलाई विश्वास गर्नु भएन, संसार हुँदा रमाइलो गर्नुभयो, कमाउनु भयो, खानुभयो, अब जिन्दगी सकेपछि अब उसलाई विश्वास नगरेको कारणले गर्दाखेरि हामीलाई त्यहाँ उहाँलाई चाहिँ त्यो स्थान होइन। तर हामीलाई चाहिँ एकदमै त्यहाँ सबै कुरा बताएर मात्रै त्यो कुराहरू गराउनु हुँदो रहेछ होइन। अनि दिदी तपाईँ अब मण्डली सुरु गर्नु भएको छ होइन, तपाईँले धरानमा हजुर, अनि मण्डली सुरु चाहिँ कसरी गर्नु पुग्नु भयो त? मण्डली सुरु चाहिँ म अब जब म प्रार्थना गर्दै गएँ अनि जुन चर्चमा म जाँदै गर्थेँ, मलाई बत्तिसमा दिने मेरो गुरुबा देव बहादुर राई पास्टर हुनुहुन्छ होइन, त्यहाँ नै जाने गर्थेँ म। तर मलाई एक्कासी मलाई म पश्चिमदेश सेवाकाईमा गएको थिएँ, 5-6 महिना घरमा आएँ, अनि घरमा गएर म शनिबारको बिहिबार आइपुगेको थिएँ म, अनि शनि शुक्रबारमा बिहानै 4 बजी प्रार्थनामा गएँ, गुरुबा गुरुआमालाई भेट्दै म भेट्नु गएँ, अनि प्रार्थना गरेँ शुक्रबार, अनि शनिबार सङ्गतिमा गएको थिएँ, अनि आराधना गर्दै हात उठाएरमाथि आराधना गर्दै थिएँ, मेरो यहाँ दाहिनेपट्टि आवाजमा आयो, तेरो हात तल झार, मेरो कुरा सुन, मलाई आवाज आयो, यहाँ दाहिनेपट्टि आवाज आयो होइन, यस्तो हात तल झारे मैले कुरा सुने, त अब यहाँबाट मण्डली निस्किएँ त खरा हो खरा हो भन्ने मलाई 3 चोटि आवाज आयो, अनि म आराधना सकिनु बित्तिकैमा टोइलेटमा गएँ, यो मलाई दुष्टले मलाई यसरी भनेको हो कि प्रभु बोल्नु भएको, म यहाँ निस्केर कहाँ जाने होला होइन। अब मलाई 32 दिनुभएको गुरुबाबु मेरो त यति धेरै चर्चमा हामीले लगनी गरेका छौँ, भेटी प्रभुको भेटी त्यति नै लगनी छ, उपवास त्यतिकै लगनी छ होइन, सुषमा त्यतिकै लगनी छ, यहाँमा आएपछि 2-3 ठाउँ झुन्डा खोलिएको हो, 3 ठाउँ झुन्डा प्रभुले दिनुभएको छ, अनि अचम्म कामहरू गर्नुभएको छ, म यहाँ आउनु भयो ल्याउनु भएपछि प्रभुले मलाई, यहाँ आएपछि प्रभुले यति धेरै काम गर्नुभएको छ, फेरि यहाँ निस्किपो भन्नु छ त, यो दुष्टले डाहा गरेर चाहिँ यहाँ परमेश्वर काम भएको देख्न नसकेर चाहिँ मलाई यहाँ निस्कि भनेको हो कि भनेर मैले सोचेर आराधना मेरो बुहारी लिड गर्दै थियो, आराधना लिड गर्थ्यो मेरो बुहारी सुमीले नै, अनि उसले आमिन गर्नु बित्तिकै म टोइलेटमा गएँ, अनि टोइलेटमा छिर्नु बित्तिकै ढोकामा छिर्नु बित्तिकै यस्तो साह्रो आवाज भयो मेरो कानमा, यति ठुलो आवाज आयो कि ओ तैँले किन मलाई शैतान भन्छस्, म परमप्रभु बोल्दैछु तैँ निस्कि भन्ने फेरि टोइलेटमा पनि आवाज आयो है। म टोइलेटमा घुँडा टेकेँ, त्यहीँ भुइँमा टेकेँ घुँडा, टोइलेटभित्र नै घुँडा टेकेर कान समाते, प्रभु साँच्ची नै हजुर नै बोल्नुभएको हो भने म यहाँ निस्केर कहाँ जाने त होइन, म कहाँ जाने, मलाई पास्टर चाहिन्छ, मलाई 32 मेरो पास्टर हो, मलाई चर्च भवन चाहिन्छ, मेरो भवन छैन, बाँसो झुपडी त्रु बाँसो झुपडी छ, मेरो घरको झ्याल पनि छैन, ढोका पनि छैन होइन, त्यहाँ कति गाह्रो छ, मान्छेहरू आउँदा पाहुना आउँदा बिमारी आउँदा कहाँ सुत्ने कहाँ उठ्ने कहाँ के गर्ने यति गाह्रो भइरहेको छ प्रभु, अनि कसरी त्यो भित्र मैले सङ्गति गर्ने, म कहाँ जाने त यहाँ निस्केपछि, यति धेरै लगनी छ यहाँ भने प्रभुसँग प्रार्थना गरेँ, तर प्रभुले मलाई त्यही आवाज नै भनिराख्नु भयो, तसर्थ सुरु गर्नुभयो। अनि हजुरले चाहिँ अब मण्डली बनाउनलाई प्रार्थनामा राख्दै हुनुहुन्थ्यो होइन, त्यो ठाउँमा गएर, अनि हजुरको मण्डली निर्माणको लागि कसरी बनाउने योजना गर्नुभएको छ त? अब उहाँले चाहिँ मलाई राति दर्शनमा पनि आज 2 वर्ष अगाडि भन्नुभएको थियो, तँलाई 2022 तँलाई म यो आशिष दिन्छु भन्नुभएको थियो दर्शनमा होइन, हजुर, त्यसले गर्दाखेरि उहाँको दर्शनको कारणले गर्दाखेरि 2022 भइरहेको छ अहिले होइन, यसको चाहिँ भवन बनाउने तर्समै छौँ र प्रार्थना गर्दैछौँ, अनि मैले रुँदै प्रार्थना गरेँ प्रभुसँग, प्रभु कसरी भवन बन्ने त अब यस्तो महँगी छ, हामी त आउने बाटो पनि छैन, कमाएर दिने मान्छे पनि छैन, प्रभु कसरी भवन बन्ने भन्दाखेरि, तँले चिन्ता नगर फिर ग, तँले 40 दिन बसेपछि बस र त्यो भवन बनोस् भनेर प्रार्थना गर्नु भनेर प्रभुले भन्नुभयो, 40 दिन सक्यौँ अस्ति भर्खरै, अनि त्यसले गर्दाखेरि अब यो भवन बनाउनको लागि चाहिँ प्रभुकै हातमा छ, र अनि अहिलेसम्म केही पैसा जुटेको छ? केही 1-2 लाख त जुटेको छ, 1-2 लाख तपाईँको भवन बनाउनलाई जुटिसक्यो, र परमेश्वरले 2022 त्यहाँ बनाइदिन्छु बन्छ भनेर भन्नुभएको छ, भन्नुभएको छ होइन, 1-2 लाख चाहिँ जुटेको छ, प्रभु छोरीहरूले पठाउनु भएको छ बाहिरबाट पनि होइन, बसेर, अनि यता नेपालबाट पनि केही, अनि थोरै धेरै पनि प्रभुले जुटाउनु भएको छ है, 1-2 लाख जुटिसक्यो। अब दिदी तपाईँ भनौँ न, अब मण्डलीमा कोही पास्टर हुन्छन्, कोही अगमवक्ता, कोही होइन विभिन्न दर्शन पाएका मान्छे हुन्छन् नि, विभिन्न दान वरदान पाएका, अनि तपाईँलाई चाहिँ परमेश्वरले के दान वरदान दिनुभएको रहेछ त?
दान गर्दा के खासै भन्नु पर्दैन होइन गुरुबा, अब हजुर मलाई जिम्मेवारी दिनुभएको छ, मण्डली सम्हाल्ने जिम्मेवारी दिनुभएको छ होइन, हजुर, अनि उहाँले अब त्यहाँ मण्डली खडा हो तैँले सङ्गति सुरु गर भन्नुभयो, कसरी सङ्गति गर्ने सुरु गर्ने भन्दै मलाई सिकाउनु भयो, प्रभु यसरी गर्नु, यसरी उपवास बस्नु, यसरी चाहिँ सबै कुरो उहाँले सिकाउनुहुन्छ, मलाई आत्मा देखाउनुहुन्छ अनि मलाई सिकाउनुहुन्छ, म त्यही अनुसारले गर्छु होइन, हजुर, म खासै त्यस्तो म पास्टर पनि होइन, म एउटा गम वक्ता पनि होइन, म तर उहाँले अरम्भ काम मात्रै म गर्छु। अनि तपाईँ अब नेपालको थुप्रै जिल्ला पुग्नुभयो होइन, पूर्वदेखि पश्चिमसम्म सेवकाईको दौरान, अब डुलिराख्ने मान्छे, प्रचार गर्दै हिँड्ने मान्छे, अब मण्डलीको पास्टर जस्तो भएर अब बस्नुपर्ने जस्तो भयो नि त अहिले होइन, अनि अहिले अब कस्तो, पहिलेको राम्रो कि अहिलेको राम्रो? अहिले ठिकै छ गुरुबा, जस्तै अब परमेश्वर जुन सुयोग समय छ एउटा भन्नुभएको छ वचनमा पनि होइन, हजुर हजुर, त्यो समय त्यो कुरा ठिकै थियो, अहिले समय अहिले ठिकै छ, ठिकै छ, अन्त म बाहिर निस्केर गए पनि घरमा सम्हाले छन्, छोरा छ, बुहारी छ, सम्झिने हुनुहुन्छ, वचन बोल्नको लागि खाँचो हुँदैन, प्रार्थना गर्ने साँचो हुँदैन, सञ्चना गर्ने खाँचो हुँदैन होइन, अनि यी सबै कुरामा प्रभुले मिलाउनु नै भएको छ। अनि अब तपाईँ काठमाडौँमा आएर पनि एक दुई ठाउँमा सानोतिनो मण्डली बनाउनलाई सहायता गर्नुभयो होइन, हजुर, अब यसरी सहायता पनि गरिराख्नु भएको छ, कतै मण्डली बनाउनु, कतै वृद्धाश्रम बनाउन, अस्ति मात्र त्यो धरानको इचोलमा होइन त्यो बाइबल स्कुल बनाउनु सहायता गर्नुभयो, अब यो सहायता चाहिँ कसरी बनाइराख्नु भएको छ, कसरी जुटिराखेको छ? हजुर, प्रार्थनाद्वारा नै प्रभुको छोरीहरूले यसो देश विदेशमा भएकोले भेटी पठाइदिनु पठाइदिनुहुन्छ छोरीहरूले होइन, हजुर, प्रायःसो चाहिँ म धन्यवाद दिन्छु मेरो परमेश्वरलाई पनि र उस छोरीलाई पनि धन्यवाद दिन्छु, प्रायः जस्तो चाहिँ आफ्नो दास दासीले नै सहयोग गर्नुभएको छ होइन, हजुर, जब खाँचोको अभाव पर्दछ तर एक थोपा आँसु झारेर एक सेकेन्ड मात्रै मैले प्रार्थना गरेँ भने प्रभुलाई सुन्नुहुन्छ कि, हजुर, इच्छोलको त भवन बनाउनुको लागि यति गाह्रो घाँटी लागेको होइन, स्वाक टक टक एकदम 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 गाह्रो भएको, एउटा गाह्रो होइन, गाह्रो भएको त्यो भवन बन्दाखेरि पनि, चर्च बनाउँदाखेरि पनि होइन, यति जुटिन्छ बनाउँछौँ, मैले भने भीष्मा र बिमला र नानी मैले भने ऋणमा त्यो भवन बनाउने होइन, प्रभुको भवन हो होइन, प्रार्थना गर्ने भवन हो, एउटा तालिम सेन्टर बनाउने भवन बन्दै गरेछ, हामीले ऋण खोजेर पनि होइन, मागेर पनि होइन, सापट्टि पनि होइन है, एकदम प्रार्थना गर्ने घोडा टेक्ने खाली खाने प्रार्थना गर्दा गर्दै त्यो सबै जुट्यो, जुट्यो, जुटेर त्यहाँ बसेर प्रार्थना, सङ्गतिको झुन्ड बनाउनु पनि भयो, तालिम बनाउनु पनि त्यहाँ भयो है, त्यसैले हामीले एक कुरा मागेनौँ, हजुर, माग्यौँ पनि आफै आफै स्वत स्फूर्त दिए, आफ्नै पठाइ आफै पठाइदिनु भयो, ल तपाईँको नाम के हो होइन, अनि यस्तो काम त्यहाँ गर्नु हुँदो रहेछ भनेर त्यहाँ फेसबुकमा प्रभुले मलाई कहिले फोटो हाल भन्नुहुन्थ्यो, कहिले भिडियो हाल भन्नुहुन्थ्यो होइन, कहिले भिडियो हाल्थेँ, कहिले फोटो हाल्थेँ, जा त्यहाँ इचोलमा जा तैँले भिडियो हाल भन्नु, त आफू वहाँ छु, मेरो घरमा एक घन्टा लाग्छ मलाई त्यहाँ पुग्नुको लागि होइन, त्यहाँबाट तपाईँको घरबाट बाङ्गेबाट बाङ्गेबाट मलाई 600 लाग्छ त्यहाँ आउनु जानुलाई होइन, 600 त्यहाँ खर्च गरेर पनि त्यहाँ जा प्रभुले मलाई भन्छ, किन जानु त्यहाँ भिडियो गरेर लिएर तैँले फेसबुकमा हाल भन्नुहुन्थ्यो होइन, खै त्यहाँ गएर फोटो खिचेर त्यहाँ फोटोहरू हाल भन्थ्यो मलाई, अनि म मेसेन्जरमा भन्थेँ मलाई फोटो चाहिँ पठाइदिनु, यहाँ फोटो फेरि प्रभुले मलाई हाल भन्नुभएको छ भने उहाँलाई होइन, उहाँले मलाई म त्यहाँ जान पुग्नु सकिनँ, नभ्याएर पनि एक त होइन बिजी व्यस्त भएर, अनि उहाँले मलाई फोटो पठाइदिनु मेसेन्जरमा, अनि फोटो हालेँ ठिक्कै भोलिपल्ट एकजना प्रभुको दासी छोलीमा देख्नुभएछ, इडाबार देख्नुभएछ, अनि मैले दिदी हजुरले यस्तो काम गर्नुहुन्छ हो भने त हो नि बहिनी, यति परमेश्वरलाई धन्यवाद होस्, तपाईँले बनाउँदैछ आफ्नो घरको लागि त्यहाँ अब तालिम त्यहाँ अब सुरु गर्नुपर्ने छ, तालिम गर्ने सुरु गर्ने बेला एक हप्ता 10 दिन मात्रै बाँकी छ, तर काम चाहिँ अझै डल्लै नै बाँकी नै छ, तर मेरो हृदय प्रार्थना गर्दैछ बहिनी, प्रार्थना गरिदिनुहोस् है भनेको त उहाँले पनि भेटी पठाउनु भएर सबै अहिले कम्प्लेन भयो भन्दा पनि अझै प्रसर गर्नु चाहिँ बाँकी नै छ, त्यो चर्चको पनि बाँकी छ र होस्टेलको पनि बाँकी छ, प्रश्न गर्नु चाहिँ। अनि अहिले तपाईँ अब काठमाडौँमा आउनु भएको छ, किन आउनु भएको काठमाडौँ? यहाँ पनि अब यहाँ झुन्डामा अब विश्वास गर्नुभएको थियो विचाराहरू भक्तपुरमा, भक्तपुरमा अनि भाइ चाहिँ प्रभुमा सुत्नु भयो, अस्ति मैले आएर प्रार्थना गरिदिएको एक महिना पछाडि सुत्नु भयो प्रभुमा, उहाँको श्रीमती बाहिर हुनुहुन्थ्यो, हिन्दू नै हुनुहुन्थ्यो, उहाँको श्रीमती आउनुभएछ, अनि श्रीमती विश्वासी हुनुहुन्थेन, तर आएपछि चाहिँ श्रीमानको त्यस्तो सबै भइसकेपछि मलाई विश्वास गर्नु मन लागेछ होइन, हामीले प्रार्थना गरेका थियौँ उसको श्रीमती विश्वास गर्न सकोस् प्रभु भनेर, तर यहाँ आएर विश्वास गर्नु गरम गर्नुमा एक महिना भयो, अनि उहाँले मलाई अस्ति भिडियो कलमा प्रार्थना गरी माग्नु भयो, प्रार्थना गर्दै दिदी आइदिनु, अब भाइ त्यस्तो भए पनि अब हामी जिउनुपर्छ, भाइ चाहिँ प्रभुमै गएर सुत्नुभयो, प्रार्थना गरिदिनु भयो, दिदी मलाई प्रार्थना गरिदिनु आइदिनुहोस् न, म बत्तीसमा लिएर जाने, म विदेश जाने भने त्यो बुहारी एकदमै रिक्वेस्ट गरेको कारणले गर्दाखेरि उहाँलाई बत्तीसमा गर्नु आएको, उसको पर्सिको फ्लाइट छ त्यो बुहारी, भनेपछि तपाईँले बत्तीसमा दिनुभयो यसपालि? हजुर हजुर, कतिजनाको बत्तीसमा भयो? तिनजनाको भयो, तिनजनाको बत्तीसमा भयो, खासमा हुनु पर्ने थियो दुईजना चाहिँ अलिक पछि लिने भन्छ, पछि लिने भनेर, जबरजस्ती कुरा हुँदैन, आफ्नो इच्छा कुरा हो, आफूलाई जे पनि भित्र पलाउनु पर्छ होइन, हजुर, करले कापले धमासले धम्कीले कहिले पनि चल्दैन जीवन
भनेको हैन हजुर हजुर स्वतन्त्र भएर जिउ भनेर बाइबलले पनि भन्छ अब आउँदो दिनमा कसरी अब यो सेवालाई अगाडि बढाउने योजना छ त हजुरको सेवा अब सबै प्रभुकै हातले कुरा छ यो प्रभुको संगति प्रभुको सेवा हो होइन हजुर हामी त एउटा मान्छे माध्यम मात्रै हो गर्नुपर्ने केही पनि सक्नेवाला पनि होइन हजुर राजी हुनेवाला पनि होइन तर सबै प्रभुको हातमा मैले अर्पण गरेको छु र त्यहाँ तलमाथि के भन्दा म धेरै टाढो छु भनेकोलाई मैले पैसा नहोला आउनको लागि होइन 13-14 घन्टा लाग्छ मलाई गाडीमा आउँदाखेरि पनि होइन भनेकोलाई भेटी नहोला भनेकोलाई कहाँ पुगेको हुन्छ होला फोन लागेको हुँदैन अनि यस्तो प्रार्थना गर्थेँ प्रभु जसरी पनि त्यहाँ एकजना अगुवापन जुटेको होस् र कसैसँग त्यहाँ सेटल गर्नु पाए थियो हुन्थ्यो भने मेरो एकदमै भित्रको मेरो भक्ति प्रार्थना थियो त त्यो प्रार्थना चाहिँ सुनाइ प्रभुमा हुँदैछ जस्तो लागेछ मलाई होइन र अब कुनै सहयोगी त्यहाँ व्यक्ति प्रभुले जुटाउँदै हुनुहुन्छ त्यसै कारणले गर्दा त्यसरी हामी सबैजना एकसम्म भएर मिलेर सङ्गति गर्ने हो यो मेरो त्यो तेरो उसले गर होइन हामी चाहिँ एउटै सम्म भएर प्रभुको महिमा गर्नु प्रार्थना गर्ने एउटा असल मण्डली जस्तो लाग्छ मलाई चाहिँ होइन त्यसले गर्दाखेरि अब आउने दिनहरूमा पनि प्रभुले त्यहाँ असल व्यक्ति जुटाउनु भएको छ र अनि डोराउनु भएको छ प्रभुको राज्यतिर भन्ने मेरो प्रार्थना छ होइन अब यो जेएमएस टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई अन्तमा के भन्न चाहनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले हेरिदिनु भएको लाइभ पनि लाइभमा अघि पनि मैले भनिसकेँ र उहाँलाई धेरै धन्यवाद र अझै पनि गर्ने भन्न चाहन्छु र उहाँको कारणले गर्दा उहाँले प्रेम गर्नुभयो टिभीलाई जेएमएस टिभीलाई र अनिखेर मैले धेरै आशिष पाएको छु होइन मेरो शारीरिक आशिष पनि मलाई प्रशस्त नै छ मलाई दुःख त छ मलाई कष्ट त छ होइन तर पनि मैले प्रभुमा भएर दुःख कष्ट भोगेअनुसार अझै मैले ज्यादा धेरै मैले आशिष पाएको छु होइन दुःख त थोरै भोगेको छु तर पनि मैले प्रशस्त आशिष दिनुभएको छ प्रभुले है र उहाँलाई पनि धेरै धन्यवाद दिन्छु परमेश्वरलाई पनि र दर्शकलाई पनि धेरै धन्यवाद दिन्छु र गुरुमा गुरुआमालाई पनि धेरै धन्यवाद दिन्छु अझै पनि आउँदो दिनहरूमा प्रशस्तै प्रशस्तै लुका 38 पद अनुसार सरी लुका 6:38 अनुसार अझै परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ होइन पोखिने गरी यही नै भन्न चाहन्छु र अझै पनि हेरिदिनुहोस् यो जेएमसी टिभीलाई धेरैले भन्नुहुन्छन् कति यहाँ भिडियो जेएमसी टिभीमा गएन भने कतिजनाले मलाई भन्छ विदेशबाट आमा तपाईँ कता हुनुहुन्छ तपाईँ भिडियोहरू आएको छैन भनेर भन्नुहुन्थ्यो होइन भिडियो त मैले त कति लाइभ त गरिरहेको हुन्छु फेसबुकमा अब गुरुवार हामी सँगै हुँदैनौँ होइन म कहाँ छु म कहाँ हुनुहुन्छ अब कहाँ कहिले फोन नलाई कहाँ पुग्नुहुन्छ त्यही कति भिडियोहरू नआउनु सक्छ भनेर मैले भन्थेँ होइन तर हरेक भिडियो त जेएमसी टिभीद्वारा आज अस्ति हिजो पनि मलाई कतिजनाले भन्नुथ्यौँ जेएमसी टिभी हामीले नभेटेको भने हामी नरको भाग्दा नै हुन्थ्यौँ होला हामी जीवन केही आशीमै थिएनन् तर जेएमसी टिभी जब हामीले भेट्यौँ र हेऱ्यौँ सुन्न हेर्न पायौँ अनि त्यहाँ तपाईँलाई हामीले पायौँ हामी धेरै खुसी लागेर आयो र धेरै कुराहरू बुझ्न पायौँ र धेरै कुराहरू हामीले थाहा गर्न पायौँ र धेरै कुराहरू हामीले चाहिँ आज्ञाहरू पालन गर्न एउटा मौका र अवसर हामीलाई मिलेको छ भनेर धेरै आमा दिदीबहिनी दाजुहरूले भन्नुहुन्छ है त्यति नै म एकदम उत्साह लाग्छ मलाई खुसी लागेर आउँछ प्रभु अझै पनि म आज्ञाकारी हुनुपर्छ र सबैजना भन्ने मलाई लाग्छ र यो कुराहरू चाहिँ हामी हरेकको जीवनमा भइरहेको छौँ नै भन्न चाहन्छु हुन्छ दिदी तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद जय मसी जय मसी हस्त परमेश्वर हस्त हुन्छ